नेपाली कांग्रेस का सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहालले आफ्नै नेतृत्व में सरकार गठन का लागि सांसदहरुको हस्ताक्षर संकलन शुरू गरेका बेला आज सत्ता गठबंधन दल को बैठक बस्यो। बैठक अघि कांग्रेस का वरिष्ठ नेता रामचंद्र पौडेलले दाहाल र नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव नेपालसँग छलफल गरे र भने माओवादी केन्द्र का उपमहासचिव वर्षमान पुलले देउवासँग बालुवाटारमा कुरा गरे। ती कुराकानी सरकार गठनकै विषयमा केन्द्रित रहे पनि प्रधानमन्त्री को बन्ने भन्ने कुरामा समझदारी जुटेन। यो पृष्ठभूमिमा बालुवाटारमा बसेको शीर्ष नेताको करिब 3 घण्टा लामो बैठकमा गठबन्धनकै नेतृत्वमा सरकार बनाउने सहमति भयो तर प्रधानमन्त्रीको उम्मेदवारमा कुरा मिलेन। देउवा र दाहाल दुवैले दाबी छोडेका छैनन्। देउवालाई त काङ्ग्रेसका सांसदहरूले पार्टीले 89 सिट जितेको अवस्थामा 32 सिटको माओवादी केन्द्रलाई सरकारको नेतृत्व नदिन दबाब नै दिएका छन्। राष्ट्रपतिले प्रधानमन्त्रीमा दाबी पेश गर्न दिएको 1 साताको समय भोलि अपराह्न 5 बजे सकिँदैछ। भोलि बिहान बस्ने बैठकबाट प्रधानमन्त्रीको उम्मेदवार तय गर्ने गठबन्धनका नेताहरूको दाबी रहेको छ। बसेर अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा गम्भीर रूपले छलफल भएको छ र आगामी दिनको बारेमा पनि कसरी जाने त्यसको बारेमा पनि छलफल भएको छ। जनताले जुन अभिमत प्रकट गरेका छन् त्यसलाई सम्मान गर्दै अगाडि बढ्ने कुरामा पनि हामी सहमतिमा पुगेका छौँ र यो बैठक भोलि फेरि बस्नेछ र हामी एउटा निर्णय तपाईँहरूलाई तपाईँहरू मार्फत हामी मुलुकलाई जानकारी गराउनेछौँ। आज हामीले मूल रूपमा समग्र अहिलेको राजनीतिक परिस्थितिको बारेमा छलफल गरेका छौँ र जनताबाट प्रकट भएको अभिमतलाई सम्मान गर्दै अगाडि बढ्ने कुरामा सहमति हुँदै आजको छलफल टुङ्गिएको छ र भोलि छलफल बिहान हुन्छ। त्यो भोलिसम्म तपाईँहरू चाहिँ धैर्यता गर्नुहोस्, यसमा हलो अड्किन्न। भोलि बिहान बस्छ, यसमा हलो अड्किन्न। प्रधानमन्त्री को पहिले हुने भन्ने कुरा गौण कुरा हो। मुलुकलाई अहिलेको जनताको आकाङ्क्षा अनुसार कसरी अगाडि बढाउने कुरा त्यो महत्त्वपूर्ण कुरा हो र गठबन्धनकै नेतृत्वमा सरकार निर्माण हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज पार्टी कार्यालय च्यासलमा प्युठान काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा सहभागी भए। कार्यक्रम थियो प्युठानबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यलाई बधाई दिने। ओलीले नवनिर्वाचित सांसदहरूलाई बधाई दिने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रधानमन्त्री बन्ने सम्भावना लगभग सकिएको बताए। सत्ता गठबन्धन नछाडेपछि दाहालको सम्भावना सकिएको भनेका ओलीले देश मध्यावधि निर्वाचनमा जाने सम्भावना औल्याएका छन्। पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ तर उहाँले मलाई लाग्छ ढिलो गर्नु, निर्णय गर्न ढिलो गर्नु। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य कालपिबति तद्रश भन्ने एउटा नीति सुनाउँछ। त्यो भनेको लिनुपर्ने कुरा गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने होइन भने समयमा कुनै काम गरिँदैन भने कालपिबति तद्रश, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आप पार्टीकै बेला टिक्नु भएन भने खान पनि पाउनुहुन्न बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। कालपिबति तद्रसम भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भयो। अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफू आफूलाई हेरेन भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ।